एज अ म्युजिसियन म्युजिकलिटी वाइज चाहिँ कम्प्लिटली नै परिवर्तन भयो. सुन्दाखेरि पनि परिवर्तनको ड्रमर, परिवर्तनको भोकलिस्ट भनेको, परिवर्तनको गिटारिस्ट भनेको, आइडेन्टिटी त्यो आइडेन्टिटी नै चेन्ज भइसक्यो क्या अब ब्यान्डमा आएर. सोभन्दा ढिलो त कहिले पुगेको छैन त्यस्तो. दिपक दाई त हाम्रो ब्यान्डको बाउ पनि दिपक दाई, आमा पनि दिपक दाई. लोन पनि दिपक दाईको नाममा निकाल्छ हामीले ब्यान्ड. सहकारी संस्था सब दिपक दाई हाम्रो लागि. यसलाई त प्राइम मिनिस्टर बनाउनै पर्छ, बनाउनु पर्छ भन्ने चाहिँ रिक्वेस्ट आइसक्यो. वाट डु यु थिङ्क? सोचाइ मलाई के, मलाई खै त्यस्तो मलाई पोलिटिक्स के थाहा पनि छैन, त्यही भएर पनि होला मेरो अब ब्याकग्राउन्ड त्यो किन भने मलाई. किप वाचिङ जे म्युजिक टेलिभिजन.